भ्यू फाइन सबजना सन्चै आरामले म पनि सन्चै आरामले छु। आज म त्यही बारेमा यहाँ स्मार्ट हबमा छु होइन गाइस। स्मार्ट हबबाट चाहिँ हामी ट्याक्क लगाएर हामी फास्टतिर जान लागेको, धरान भ्यूबाट जान लागेको। सो यतापट्टि चाहिँ हिमाल छ होइन, हिमालले हिमालले चाहिँ डटबट गर्दा चाहिँ यहाँ सेटिङ हान्दैछ। यहाँको सबैभन्दा डटबट गर्ने सेटिङ हान्ने चाहिँ उयो हो। एक गते फिल्म हेर्न जाने साथी जारी, त्यो जतिखेर हुन्छ फिल्म हेर्ने हो। एक गते नाइट सो हेर्नुपर्छ कहाँ, माथि रेडी भइराखेको हुन्छ नि कहाँ। अब यहाँ अब खाने हो, सब बोकेर जाने हो, वहीँ खाने हो, भोकाएर जाने, हङ्ग्री भएर जाने हो कि माथि कसै ल्याम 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 दिने हो क्याल। चिउरा भुजा सब रेडी भइसकेको हुन्छ, मासु मात्रै बनाउनु पर्छ, चिउरा भुजा त बनाउनु पर्दैन। अनि जाने बित्तिकै चिउरा भुजा चाहिँ ल्याम्की ल्याम दिने हो क्या साथी, लगि खाएको नि मैले त। यसो गरौँ न, कसो गरौँ भने नि, अब हामी निस्क्यौँ होइन, धरानबाट लग्ने कुखुराहरूको धरानबाट लैजाउँ मलाई, यहाँदेखि के भयो वहीँदेखि चाहिँ त्यहीँ पोलपाल पार लगाऊ है, त्यहीँ दामी पारेर पोलपाल पार्ने, त्यहीँ व्यवस्था गर्ने हो चोटाहरू चाहिँ। धरान भ्यू पोइन्ट सारङ्ग जान लागेको, सो आज चाहिँ हल्का क्याम्प फायर टाइपको हालिदिने हो होइन। ठिकै छ हिमाल, तिमी धेरै नरिसौ होइन, चिलमा जाने हो, टेन्सन नलिने हो, चिया खाने, चुरोट खाने, टेन्सन नलिने काम हुन्छ। अब तिमी जहिले रिफ्रेस बनाउन म लग्छु अरे, अनि आज लग्ने भनेर तिमी ढिलाएको कि हामी ढिलाएको, आज लाने भन्दा मैले डिसिजन गरेको होइन ल, तिमीले डिसिजन गरेको, मैले के भनेको नि, हिजै भनेको जाने भने जाउँ भनेर, अनि ल जाउँ न त भने होइन त। तिमीहरूले मैले दुईजना अगाडि जानुपर्छ भन्दा कोही गयो, दुईजना अगाडि जानलाई त त्यहाँ केही थाहै छैन, के थाहा हुन्छ अर्गनाइज भाइ हिमाल हिमाल निरौला भएपछि अर्गनाइज भाइ हिमाल निरौला भनेपछि हिमाल निरौला जानु पर्थ्यो, तर टेन्सन नलेऊ, अब हामीले बन्द गऱ्यौँ होइन, चट्टो लाएर बन्द गरेर हामी मासतिर निस्किने हो त्यहाँको दामी परामा। कता हल्लिन्छ त नि अब, ए तेल सबै बाहिर हालिदिएर यहाँ तपाईँले त खत्तम मारिहाल्यो नि त, ए झर्दैन हौ, उत्यो बाइकमा हाल्नु, उत्यो बाइकमा हाल्नु, कहाँ अटो त नि, त्यहाँ मिल्दैन अब, हाम्रो दाजुभाइको सल्लाह मिलिसक्यो। फाइनल्ली धरान घन्टा घर बस पार्क एकै ठाउँ छ होइन, हामी आइपुग्यौँ है। अब यहाँबाट चाहिँ अलिकति भिडभाड हुन्छ, थोरै हो भिडभाड, ओहो ओहो के हो तर कस्टम भनेको धरानमा यो उयो चाहिँ सार्ने बेला भएको हो क्या बस पार्क चाहिँ। यहाँदेखि मासतिर गएपछि खुल्ला हुन्छ नि त, भन्दा घर मासतिर लागिसक्यो। सो फाइनल्ली हामी चाहिँ ट्याक्क लगाएर मासु लिन आँटेको यहाँनिर, अब यहाँ सोध्ने हो कसरी छ केजीको, 400 रुपियाँ केजी, भिडियो बनाएको
भइरहेछ त तिम्रो छैन हौ राम्रो छ तिम्रो त पपालले यहाँ हान्दैछ नि त हेलमेट अलिकति फुल लाउनु पर्छ क्या त्यही भएर हान्दैन यसलाई हल्का झुरा अब झुरा हान्नु न हो यहाँसम्म हान्नु पर्छ नि त आएकोले त हल्का अलिकति अलि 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 ठुल्ठुलो उयो गर्नु न दाग बनाउनु न होइन दाग नचिन्ने हिसाबको दाग बनाउनु न हो ओ हिमाल सर के लाने हो जाउँ न त्यो छिरौँ न यार ट्याक लाएर दाइम पारामा दाइ यो लैजाउँ न हजुर एक्सट्रिम लैजाउँ न रेड म त केही खाने पार्टी होइन एक्सट्रिम एक्सट्रिम यो लैजाउँ न एक दुई तिन चार पाँच सात आठ नौ दस एघार आधी लगाउँ न आधी आधी लैजाउँ कि हो यति लगाउँ न यति अनि भुजा एक केजी लैजाउँ अनि तिनीहरू चाहिँ बिहानै आएर के गरेर बस्यो त्यो टेन्सन नलिउँ न अनि भुजा एक केजी लैजाउँ होइन अनि त्यस पछाडि अनि के लैजाउँ अनि चिउरा चिउरा पनि लैजाउँ नवराज भाइ आऊ न यार ए आऊ न यहाँ यो दालमुट कति यति लु दालमुट कति रहेछ यहाँ अलिकति रहेछ यो ठुलो लैजाउँ है यो दामी हुन्छ क्या चाँदरी भुजा प्याकेट प्याकेट लानु यो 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 एक प्याकेट लैजाउँ यो होइन किन यो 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 फुरुन्दाना लगौँ अरू केही लानु भयो त नि चिउरा पनि भुजा पनि त्यसमै हुन्छ सबै कोही कुन हो त्यो भनेको मिक्स भएको छ फुरुन्दाना यही हो कि तर अलिक लाइट खालको त कुन चाहिँ चटरपटक सुत्ताको त लाने हो त चटरपटक सुत्ताको त खाने त चिउरा र भुजा मात्रै रहेछ नि त चिउरा र भुजामा मिक्स गर्नलाई भने क्या मैले चिउरा र भुजै यही हो मिक्सै भएको पाएँ कति पर्सेन्ट डिस्काउन्ट अलरेडी भन्नु त डिस्काउन्ट पाएको तर होइन होइन डिस्काउन्ट त हेभी नै भएर किनभने चाहिँ यो बाह्रलाई छ नि त लानु पर्दैन त तातो कसले खान्छ पानी उघाउनु पर्छ परेन एउटै प्राइस हो क्या तिमी टेन्सन नलेऊ न यार अनि भयो 90 हो यार हाम्रो पसल मेरो पनि किराना छ नि त तिम्रो पसलमा अब ठिक छ त हामी त होलसेलले 90 मा लिन्छौँ यो भाइ डिस्काउन्ट अब अहिले त डिस्काउन्ट भइसक्यो होइन माल सब लिइसक्यौँ हामीले अटक्क जाने हो होइन लो ओए भाइ यो फुलेर कस्तो दामी फुलेछ यार फुल हो यार यो सो फाइनल्ली अब चाहिँ हामी 0.8 मासतिर लागिसक्यौँ होइन सबैभन्दा त्यो तपाईँको पारा चाहिँ के हो फोन सोन उठाउनु छैन बाटोमा बाइक राखेको छ अघि माइकिङ गर्नु भएको अरे उहाँ दाइले बाइक यो कसको भनेर यो ठिक लागेन है मलाई पारा अनि बाटो हो नि त यहाँ चाहिँ हामी स्टोर नदेखाउने भाइ होइन हेलो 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 हाई ड्राइभर यो के अरे भाइ मन शान्त होइन ओ भुवन सर यो के अरे ठाउँको नाम मनोशान्त मनलाई शान्त बनाउने ठाउँ हो यस दामी यार बगलपारामा हामी चाहिँ आइपुगिसकेछौँ होइन रमेश चाहिँ कहाँ छ आगो बाल्दैछ भइ गइसक्यो त घाम त अब कहाँ ए त्यहाँ अर्कै छ ठिक छ यार दामी नै छ कता हो हामी जाने
मेरो वंश मासिन्छ त यार के बोल्यो भाइ अब के बोल्यो के बोल्यो हामी पनि चल्दिने हो दामी बारामा लो एक एकछिन ल भाइ यार छ अलिकति सो फाइनल्ली केटाहरू चाहिँ सब निस्किसक्यो होइन अब भाइ म त केही देखिनँ तर मलाई चाहिँ यो अब अधेरोमा जानुपर्ने छ होइन सो टाढा पुग्नुपर्ने छ त्यही भएर हामी चाहिँ गाइस फाइनल्ली अब हामी निस्केको